नमस्ते साथीहरु, आजको हामीहरूको टपिक हो टर्मिनोलोजिज अन ह्याकिङ। ह्याकिङमा प्रयोग हुने शब्दावलीहरू। पहिलो छ थ्रेट्स। Threats can be person, object, event, file, software which can harm you in some ways or one who exploits the vulnerability. Threats भनेको कुनै व्यक्ति हुन सक्छ वा कुनै घटना हुन सक्छ वा कुनै वस्तु हुन सक्छ वा कुनै फाइलहरू हुन सक्छ वा कुनै सफ्टवेयर हुन सक्छ जसले तपाईलाई कुनै न कुनै तरिकामा हानि पुर्याउन सक्छ वा जोखिमको शोषण गर्न सक्छ। त्यसपछि छ vulnerability, a system flaw, weakness on the system. vulnerability भनेको सिस्टमको त्रुटि वा कमी कमजोरी हो जसको फाइदा उठाएर एउटा ह्याकरले सिस्टमलाई कम्प्रोमाइज गर्न सक्छ र क्षति पुर्याउन सक्छ। त्यसपछि छ exploit, are a way of gaining access to a system through a security flaw and taking advantage of the flaw for their benefit. exploit भनेको सुरक्षा त्रुटि मार्फत सिस्टम वा प्रणालीमा पहुँच प्राप्त गर्न र त्रुटिको फाइदा लिने तरिका हो। त्यसपछि छ payload, a piece of code that executes when hacker exploit a vulnerability. It is an exploit module which is usually composed of few commands that runs on target machine, example keyloggers, to steal data or to perform malicious act. ह्याकरले जोखिम vulnerability को शोषण गर्दा कार्यान्वयन गर्ने वा एक्जिक्युट गर्ने कोडलाई नै पेलोड भनिन्छ। पेलोड एउटा एक्सप्लोइट मोड्युल शोषण मोड्युल हो जुन सामान्यतया केही आदेशहरू मिलेर बनेको हुन्छ जुन डेटा चोर्न वा खराब कार्यहरू गर्न लक्षित सिस्टममा चल्छ। त्यसपछि छ इन्फोसेक, इन्फर्मेसन सेक्युरिटीलाई सानोमा इन्फोसेक भनिन्छ। त्यसपछि छ जेरो डे, vulnerability known to hackers but not to security professionals or vendors. जेरो डे भने यस्तो vulnerability हो जसको बारेमा ह्याकरलाई थाहा हुन्छ तर सेक्युरिटी प्रोफेसनल्स सुरक्षा पेशेवर वा भेन्डर्स विक्रेताहरूलाई थाहा हुँदैन। त्यसपछि छ साइबर स्पायोनेज, spying on someone to gain illegal access. अवैध पहुँच प्राप्त गर्न कसैको जासुसी गर्नुलाई साइबर स्पायोनेज भनिन्छ। त्यसपछि छ VAPT, vulnerability assessment and penetration testing, testing, reporting and providing solution on how to fix security loopholes. परीक्षण गर्ने, रिपोर्टिङ गर्ने र सुरक्षा त्रुटिहरूलाई कसरी समाधान गर्ने त्यसको सोलुसन प्रदान गर्छ। त्यसपछि छ hacktivist, online version of activist, hack government organization for political or social cause. hacktivistलाई online version of activist पनि भनिन्छ। hacktivistले राजनीतिक वा सामाजिक कारणहरूको लागि सरकार वा संगठनलाई ह्याक गर्छ। त्यसपछि छ whistle blowers, secret agent अथवा इनसाइडर ट्रेड, गोप्य एजेन्टहरूलाई whistle blowers भनिन्छ। whistle blower भनेको यस्तो व्यक्ति हो जो कुनै कम्पनी वा सरकारी निकायको कर्मचारी हुन सक्छ जसले सार्वजनिक वा कुनै गल्तीको बारेमा कुनै उच्च अधिकारीलाई जानकारी खुलाउन सक्छ जुन धोखाधडी, भ्रष्टाचार आदिको रूपमा हुन सक्छ। त्यसपछि छ डेजी चेनिङ, gaining access to a network, computer and using the same information to gain access to multiple networks, computer that can contain desirable information. डेजी चेनिङ भनेको नेटवर्क वा कम्प्युटरमा पहुँच प्राप्त गर्नु र उही जानकारीको प्रयोग गरेर धेरै भन्दा धेरै नेटवर्क वा कम्प्युटरमा पहुँच प्राप्त गर्नु हो।